सबैजनालाई जय मसीह। परमेश्वरको महिमा भइकोस्। आज फेरि हामी यो क्लासमा भेला भएका छौँ। नेपाली बाइबल सर्वेमा तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु। अनि आउनुहोस् हामी यो क्लासलाई सुरु गर्नुभन्दा पहिले हामी छोटो प्रार्थना गरेर प्रभुको अगुवाई हाम्रो बीचमा माग्दै आफूलाई प्रभुको हातमा समर्पित गर्दै हामी प्रार्थना गर्नेछौँ। जबसम्म पवित्र आत्माले हामीलाई वचनको प्रकाशन दिनुहुन्न, जबसम्म उहाँले भन्नु खोज्नु भएको कुरा बुझ्नलाई हाम्रो समझलाई खोल्नुहुन्न, तबसम्म हाम्रो प्रयासले मात्र हामी परमेश्वरको आत्मिक रहस्यमय कुराहरू बुझ्न सक्दैनौँ। अनि यसकारण हामी आफ्नो हृदयलाई, आफ्नो मनलाई प्रभुको उपस्थितिमा तयार गर्दै हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मेरो हृदय, मेरो मनलाई तपाईले लिनुहोस्। हामीलाई थाहा छ वचन चाहिँ सबै पवित्र आत्माद्वारा लेखिएको हो। अनि जसले वचन लेख्नु भएको छ उहाँले त्यो वचनको अर्थ पनि उहाँलाई थाहा छ। हालेलुया। त्यसकारण हामी स्वयं पवित्र आत्मा जसले वचन लेख्नुभयो उहाँलाई गुहार गर्दछौँ। अनि उहाँले हामीलाई त्यसको अर्थ बताउनुहुनेछ, बुझाउनुहुनेछ। किनभने यो वचनको लेखक चाहिँ हो, मानिसले पेन त चलायो होला, मानिसले हात चलायो होला, तर यो हातलाई चलाउने, यो दिमागलाई चलाउने चाहिँ त्यो बेलामा पवित्र आत्मा हुनुहुन्थ्यो। तिमोथीको पत्र र पत्रुसको पत्रमा भने जस्तै सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट, पवित्र आत्माको प्रेरणाबाट भएको हो। अनि आज हामी त्यही पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दियौँ भने उहाँले निश्चय नै हामीलाई वचनद्वारा उद्देक र आशिषका कुराहरू हाम्रो जीवनमा उहाँले ल्याउनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित प्रभु, हामी तपाईलाई धन्यको भन्दछौँ। तपाईको नाउँ सर्वोच्च नाउँ, तपाईँ राजाहरूका राजा र प्रभुहरूका प्रभु, आकाश र पृथ्वी र यिनमा भएका यावत थोकहरूलाई बनाउनु हुने परमेश्वर, आज प्रभु हामी तपाईलाई फेरि धन्यवाद, स्तुति, महिमा दिँदछौँ। प्रभु हामी तपाईको वचनको अगाडि आफैलाई नम्र तुल्याउँदछौँ, तपाईको अगाडि समर्पित हुँदछौँ। तपाईले हाम्रो जीवनको हरेक क्षेत्रहरूलाई अहिलेसम्म सम्हाल्नु भएको छ। अनि निरन्तर हामीसँग तपाईँ आफ्नो जीवित र सत्य वचनद्वारा बात गर्दै आउनुभएको छ। अनि आज पनि प्रभु तपाईँ हामीसँग बोल्नुहोस्, तपाईँको अगुवाई हाम्रो बिचमा रहेकोस्। धन्यवाद दिन्छौँ हरेक कुराको लागि। अगाडिको यो क्लासलाई तपाईँको हातमा दिन्छौँ। जसै आज हामी व्यवस्थाको पुस्तकबाट सुरु गर्न गइरहेका छौँ, पवित्र आत्मा विशेष तपाईँको अगुवाई हाम्रो बिचमा रहेकोस्। म प्रार्थना गर्दछु जतिजना युट्युबमा आएर प्रभु सेवामा भाग लिनुहुन्छ, प्रत्येक तपाईँका जनहरूलाई पनि तपाईँले आशिष गर्नुहोस्। तपाईँको विशेष स्पर्श उहाँहरूलाई पनि रहेकोस् भनी प्रार्थना गर्दछु। सबै महिमा र आदर तपाईँ प्रभुलाई दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ ख्रीष्ट येशूको नाउँमा। आमेन, आमेन। प्रभुलाई धन्यवाद भइकोस्। हामीले पेन्टाटुकलाई बाइबल सर्वे गर्दैछौँ। पञ्चपुस्तकलाई हामी हेर्दैछौँ, उत्पत्तिदेखि व्यवस्थासम्मका पुस्तकहरू। अनि त्यसको बिचमा हामीले अर्को एउटा पुस्तकलाई पनि हेऱ्यौँ, जो चाहिँ अय्युबको पुस्तक थियो। वास्तवमा बाइबल सर्वे चाहिँ यसरी जान्छ, यो चाहिँ कुन पुस्तकपछि कुन पुस्तक लेखियो, अझ भनौँ भने कुन घटनापछि कुन घटना हुन आयो भन्ने कुरा चाहिँ हामी बाइबल सर्वेमा हेर्ने भएको कारणले हामी चाहिँ घटनाको क्रममा हेर्दाखेरि कुनै पनि पुस्तक अगाडि पछाडि हुनसक्छ। त्यो तपाईँले नोट गरिरहनु होला ताकि तपाईँलाई पछि कन्फ्युज नभइकोस्। जब हामी खास गरी इतिहासका पुस्तकहरूमा, राजाको पुस्तकहरूमा आउँछौँ, त्यो बेलामा हामी धेरैवटा अगमवक्ताका पुस्तकहरू पनि सँगै हामी समेटेर हेर्नेछौँ। किनभने समयकालको आधारमा, घटना घटेको लेखिएको समयको आधारमा नै हामी बाइबल सर्वे गर्नेछौँ, जसले गर्दा हामीलाई सिक्वेन्सली, हैन, लगातार रूपमा
एउटा नछुटाइकन भाग भाग नगरिकन सिक्वेन्सली हामी जाँदाखेरि चाहिँ के हुन्छ, पुरा बाइबललाई हामी पिक्चराइज गर्न सक्नेछौँ। अब आज त्यसै क्रममा हामी व्यवस्थाको पुस्तकमा जानेछौँ। व्यवस्थाको पुस्तक, हामी सबैसँग बाइबल छ, तपाईँले पल्टाउनु भयो भने उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र 5औं पुस्तक हो मूसाले लेखेको व्यवस्थाको पुस्तकमा 5औं पुस्तक हो व्यवस्थाको पुस्तक। अनि यो व्यवस्थाको पुस्तकलाई चाहिँ मूल भाषामा देवारिम भनिएको छ। देवारिम, हिब्रू भाषामा देवारिम भनिएको छ, जसको अर्थ हुन्छ दोस्रो व्यवस्था, दोस्रो कानुन, द सेकेन्ड ल भन्ने अर्थमा आउँदछ। अनि व्यवस्थाको पुस्तकलाई किन व्यवस्थाको पुस्तक या देवारिम भनियो त? अब हामी सबैलाई थाहा छ, मैले गन्तीको पुस्तकमा अलरेडी यो कुराहरू बताइसकेको छु। पहिलो पुस्ता जो मिस्र देशदेखि निक्लिएर आएका थिए, ती निक्लिएर आएको पहिलो पुस्ताका यहोशू र कालेब छोडेर बाँकी सबैलाई परमेश्वरले उजाड स्थानमा मार्नुभयो, उनीहरूलाई नष्ट गर्नुभयो, किनभने उनीहरू परमेश्वरको विरोधमा उत्रिएका थिए। बारम्बार परमेश्वरलाई उनीहरूले त्यहाँनिर जाँच गर्ने काम गर्दै थिए। अनि नयाँ जेनेरेसनलाई प्रभुले वायदा गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो कि अब प्रतिज्ञाको भूमिमा चाहिँ नयाँ पुस्ता प्रवेश गर्नेछ, जो मरुभूमि यात्राको क्रममा 40 वर्ष यात्रा गर्ने क्रममा जन्मिएका छन्। ती जन्मिएकाहरूलाई मात्रै मैले अब्राहम, इसहाक र याकुबलाई प्रतिज्ञा गरेको भूमिमा म प्रवेश गराउने छु भनिकन परमेश्वरले पक्का गरी त्यसलाई प्रण गर्नुहुन्छ। अनि त्यो प्रण गरिसकेपछि अब यो नयाँ पुस्तालाई त पहिले दिएको कानुन थाहा छैन, किनभने जुन व्यवस्था दियो प्रस्थान 20 देखि यता 34 अध्यायसम्म, त्यो बेलामा यो नयाँ पुस्ता चाहिँ भर्खरको बच्चाहरू थिए। कोही भर्खर दुध पिउने बच्चा थिए, कोही भर्खर बढ्दै थिए, उनीहरूलाई व्यवस्था थाहा थिएन। यसकारण परमेश्वरले त्यो नयाँ पुस्ता जसले व्यवस्था सिकेको थिएन, परमेश्वरको कानुनहरूलाई बुझाइएको थिएन, बुझेका थिएनन्, उनीहरूलाई दोस्रो पटक मूसाद्वारा उनीहरूलाई अब तिमीहरू प्रतिज्ञाको भूमिमा जाँदाखेरि कस्तो हुनुपर्दछ, तिमीहरूले कसरी परमेश्वरको कानुनलाई मान्नु पर्दछ, कसरी तिमीहरू व्यवस्थालाई अनुसरण गर्नुपर्दछ, इत्यादि कुराहरू परमेश्वरले सिकाउन लाग्नुभयो, मूसाद्वारा उनीहरूलाई बताउन लाग्नुभयो। अनि भनिन्छ दोस्रो पटक मौका दिएको हामी पाउँदछौँ। अङ्ग्रेजीमा ड्युट्रोनोमी भनिएको छ। दुईवटा वर्ड यसमा मिलेको छ, एउटा ड्युट्रो, अर्को चाहिँ नोमी। ड्युट्रो भन्नाले दोस्रो या दोस्रो पटक, सेकेन्ड टाइम्स, अनि नोमी भन्नाले फेरि ल, व्यवस्था, दोस्रो व्यवस्था, दोस्रो सन्देश हामी भन्न सक्छौँ। त्यस कारण सायद तपाईँले बुझ्नुभयो होला किन व्यवस्थाको पुस्तक, किनभने हरेक जुन नाम आएको छ बाइबलमा पुस्तकको नाम, त्यसको पनि पृष्ठभूमिसँग जोडिएको छ, पृष्ठभूमिसँग। त्यसकारण हामी पनि कतिपटक हाम्रो बच्चाहरू जब जन्मिन्छन्, मण्डलीमा बच्चाहरू हुन्छन्, हामी त्यत्तिकै अन्दाजमा यो नाम त्यो नाम भनेर भन्नुभन्दा पनि कुन पृष्ठभूमिबाट यो बच्चा जन्मिएको छ, कस्तो माहौल छ, आमा बुवाको अवस्था कस्तो थियो, कुन प्रकारले प्रभुले उहाँलाई अगुवाई गर्दिन्थ्यो, यो सबै कुरालाई मध्यनजर गरेर नाम राखिने गरिन्छ। तर हाम्रो नेपाली समाजमा हामीले हेऱ्यो भने त्यसको कुनै अर्थ नै हुँदैन। कतिको नाम राखेको हुन्छ मन कुमार, अनि त्यो मान्छेको व्यवहार हेऱ्यो भने एकदमै हटी न हटी, कडा न कडा हुन्छ। धनबहादुर नाम हुन्छ, जो चाहिँ गरिब न गरिब छ, मनको पनि गरिब, धनको पनि गरिब, उसैको नाम धनबहादुर। बलसिंह रे, बलसिंह नामै बलसिंह, जो चाहिँ एकदमै लुखुरे छ, उसको नाम बलसिंह। मैले एउटा बस मजाकको रूपमा मात्र भन्छु, भनाइ गर्छ नाम जहिले पनि नामले चाहिँ एउटा व्यक्तिको जीवनलाई, एउटा व्यक्तिको स्वभावलाई पनि प्रकट गर्ने गर्दछ।
जब बाइबलमा हामी हेर्दछौँ परमेश्वरले धेरै व्यक्तिहरूको नाम बदल्नु भयो अनि त्यो नाम बदल्नुको पछाडि उनीहरूलाई एउटा एकदमै रिजन हामी देख्दछौँ कि उनीहरूको पुरानो जीवनबाट नयाँ जीवनलाई उनीहरूलाई सार्दाखेरि चाहिँ परमेश्वरले त्यो अर्थ उनीहरूको जीवनमा आउने गरी या उनीहरूले कस्तो प्रकारको सेवकाई भविष्यमा गर्नेछन् त्यो कुरालाई झल्काउने गरी चाहिँ उहाँले नाम परिवर्तन गर्नुभएको हामी पाउँदछौँ। जस्तै उदाहरणको लागि प्रभुले पत्रुसलाई भन्नुभयो तेरो नाम चाहिँ सिमोन हो। सिमोन भन्नाले अनस्टेबल, ढलपल हुने जीवन, स्थिर नभएको जीवन हो। तर प्रभुले पहिलो पटक उसलाई देख्दा नै भन्नुभयो अब त चाहिँ केफास भनिनेछस्, द रक। पेट्रा, ग्रिक भाषामा पेट्रा भन्ने शब्द चलाइएको छ जसको अर्थ पत्रुस अनि त्यसको मिनिङ हुन्छ चट्टान, चट्टान। अब जुन सिमोन छ उसको ओरिजिनालिटी हो, यानी कि वास्तवमा ऊ चाहिँ सिमोन हो। वास्तवमा ऊ चाहिँ अब मतलब ढलफल हुने जीवन थियो, तर प्रभुले उसलाई भन्नुभयो अब ख्रिस्टमा आइसकेपछि तेरो जीवन चाहिँ फेरि ढलफल हुने जीवन हुने पाउने छैन, त चाहिँ केफास भनिनेछस्, त चट्टान भनिनेछस्। अनि वास्तवमा जब हामी पत्रुसको जीवनलाई अध्ययन गर्दछौँ सुरुमा धेरै ढलफल थियो, 3 पटक यसुलाई इन्कार पनि गर्यो, तर अन्तिममा चाहिँ ऊ चाहिँ स्थिर भएको प्रभुको निम्ति उल्टा क्रुसमा ऊ चाहिँ टाँगिएको भनेर इतिहासले बताउँदछ। त्यसमा प्रभुले जहिले पनि नाम राख्दाखेरि उहाँले त्यो व्यक्तिको स्वभावलाई र उसले गर्ने कामलाई हेरेर उहाँले नामाकरण गर्नुभएको हामी पाउँदछौँ भने आज यहाँ पनि हामी ड्युट्रोनोमी भन्नाले चाहिँ यही बुझ्दछौँ दोस्रो पटक दोस्रो पुस्तालाई, हेर्नुहोस् है, दोस्रो पटक दोस्रो पुस्तालाई व्यवस्था सिकाइने कुरा यहाँ भएको छ, जसले गर्दा यो पुस्तकको नाम व्यवस्था भनेर आएको छ। अब हामी सबैलाई थाहा छ यहाँ चाहिँ यो चाहिँ विशेष गरी यसको लेखक चाहिँ स्वयं मोसा हुन्, मोसाले लेखेका हुन्। तर अन्तिमको केही भाग चाहिँ 34 अध्यायको केही भाग छ जो चाहिँ मोसाको मृत्यु भइसकेको हुन्छ, त्यो चाहिँ केही भाग चाहिँ यहोशुले पनि लेखेको हामी मान्दछौँ। समग्र रूपमा मोसा नै लेखक हुन्, तर अन्तिम जब मोसाको मृत्यु भयो भनेर 34 अध्यायमा बताइएको छ त्यसपछिको केही पाठ छ, केही अनुच्छेदहरू छ जो चाहिँ उनको चेला यहोशुले लेखेको जानकारी छ। अनि समयकालको विचार गर्दा कुन समयमा यो पुस्तक लेखियो भन्दाखेरि यो चाहिँ लगभग 1410 देखि लिएर 1406 को बिचमा, जब इस्राएलीहरू चाहिँ कनानमा प्रवेश गर्नुभन्दा पहिले जुन उनीहरूको तयारीपन हुँदै थियो त्यो बेलामा अनुमानित 1410 देखि 1406 को बिचमा लेखिएको अनुमान गरिन्छ। अनि यो पनि बीसी याद गर्नु होला, मिति लेख्दाखेरि तपाईँले बीसी जहिले पनि लेख्नुपर्छ। जब पुरानो नियमको मिति लेख्नुहुन्छ बीसी, बिफोर क्राइस्ट भनेर सर्ट फर्ममा बीसी लेख्न सक्नुहुन्छ। स्थान कहाँबाट लेखियो यो पुस्तक भन्दाखेरि उनीहरू यो बेलामा मोआबको मैदानमा थिए, यर्दनको वारीपट्टि पूर्वीय इलाकामा जहाँ उनीहरूले छाउनी हालेर बसेका थिए अनि जहाँ दोस्रो पुस्तालाई मोसाले व्यवस्था सिकाउँदै थियो त्यो समयमा उनले इस्राएलीहरूको बिचमा यो पुस्तक मोआबको मैदानमा भएको बेलामा लेखिएको छ। अनि कसलाई उनले सम्बोधन गरेर यो पुस्तक लेखे? यो चाहिँ इस्राएलीहरूको दोस्रो पुस्ता। अब यसलाई मैले दोस्रो पुस्ता भन्ने शब्द यहाँ भाषा चलाउँदैछु, तपाईँ बुझ्नुहुन्छ। पहिलो पुस्ता बितिसकेको कारणले अब इस्राएलीहरूको दोस्रो पुस्तालाई, सेकेन्ड जेनेरेसनलाई यहाँ मोसाले यो व्यवस्थाको पुस्तकमा भएका सन्देशहरू दिँदैछ। अनि यो पुस्तकमा चाहिँ कुनै घटनाहरू देख्दैनौँ, कुनै यात्रा पनि देख्दैनौँ। यहाँ चाहिँ लगभग उनीहरू चाहिँ 11 महिनासम्म यही ठाउँमा उनीहरू चाहिँ बसेको हामी, मतलब 40औं वर्षको 11औं महिनामा चाहिँ उनीहरू यो ठाउँमा पुगेको अनुमान गरिन्छ। एउटा पद हामी पढ्नेछौँ, व्यवस्थाको पुस्तक तपाईँले 40 अध्यायको 1 अध्यायको 3 पद, व्यवस्थाको पुस्तक 1 को 3 पद। यहाँ इतिहास दिएको छ, एउटा मिति बताइएको छ।
यहाँ लेखिएको छ 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा जे आज्ञा परमप्रभुले मूसालाई इस्राएलीहरूका निम्ति दिनुभएको थियो ती सबै कुरा तिनीहरूलाई मूसाले भने। अब यहाँबाट तपाईँ बुझ्दै हुनुहुन्छ उनीहरूले यो सन्देश बताउँदाखेरि कुन समय भएको थियो। अब तपाईँलाई एक्चुअली याद हुनुपर्छ, इस्राएलीहरू मिस्र देशबाट प्रस्थान गर्दाखेरि पहिलो वर्षको पहिलो महिनाको 14औं दिनमा उनीहरू निक्लिएका थिए। भनौँ अझ 15औं दिन 14औं दिनको बेलुकी भन्नाले 15औं दिन सायद सुरु भइसकेको थियो। 12 बजे रातको 12 बजेपछि नयाँ दिन सुरु हुन्छ, त्यसो भने हामी 15औं दिन पनि भन्न सक्छौँ। त्यो दिनमा उनीहरू निक्लिएका थिए। पहिलो महिनाको 14औं या 15औं दिनमा उनीहरू निक्लिए। अनि लगभग उनीहरू चाहिँ जब सिनईको उजाड स्थानमा आइपुगे, उनीहरू आइपुग्दा 3 महिना भइसकेको थियो। 3 महिना उनीहरूले यात्रा गरेर सिनईको पर्वतनिर आइपुगे। अनि सिनईको पर्वतमा आएपछि उनीहरूले 11 महिना त्यो ठाउँमा छाउनी हालेर बसे, जुन बेला परमेश्वरले उनीहरूलाई सम्पूर्ण व्यवस्था दिनुभयो। अब त्यहाँ 11 महिना बसिसकेपछि दोस्रो वर्षको एउटा महिनामा उनीहरू चाहिँ त्यहाँबाट फेरि निक्लन यात्रा गर्न सुरु गरे। यसरी यात्रा गर्दै जाने क्रममा अहिले हामी अब अर्को चौथो मिति यहाँ पाउँदछौँ व्यवस्था 1:3 मा 40औं वर्षको भनेको पहिलो वर्षको पहिलो महिनाको 14औं दिनमा उनीहरू निक्लिए। अब 40औं वर्षको अन्तिममा हेर्नुहोस् है 11औं महिनाको पहिलो दिनमा उनीहरू चाहिँ अहिले यहाँ यो मरुभूमिमा फेरि त्यहाँ मेसेज दिनलाई परमेश्वरले मूसालाई लगाउनु भएको हामी पाउँदछौँ। भनेपछि यसैले हामीलाई प्रुफ दिन्छ कि 40 वर्षसम्म इस्राएलीहरू मरुभूमिमा नै यात्रा गर्दै थिए। यो चाहिँ उनीहरूको अन्तिम यात्रा थियो। यसपछि उनीहरू अब प्रतिज्ञाको भूमिमा प्रवेश गर्दै थिए, जो चाहिँ हामी यहोशूको पुस्तकमा अझ राम्रोसँग यसलाई हेर्नेछौँ। वास्तवमा व्यवस्थाको पुस्तकमा अरू कुनै मितिहरू छैन, अरू कुनै हलचल या कुनै घटनाहरू हामी पाउँदैन। यहाँ चाहिँ मूसाले 3 पटक इस्राएलीहरूलाई एड्रेस गरेको छ, मेसेज दिएको छ। त्यही कुरा नै हामी व्यवस्थाको पुस्तकमा पाउँदछौँ। त्यसकारण यदि अझै राम्रोसँग परमेश्वरले यहुदीहरूलाई के नियमहरू दिनुभएको थियो भन्ने कुरा हामीलाई जान्नु छ भने व्यवस्थाको पुस्तक ध्यानसँग पढ्यो भने धेरै राम्रो सन्देशहरू त्यहाँ पाउन सक्दछौँ। हामीले प्रचार गर्ने धेरैवटा विषय व्यवस्थाको पुस्तकबाट हामी निकाल्न सक्दछौँ। अत्यन्तै एकदमै सैद्धान्तिक, एकदमै परमेश्वरले इस्राएलीहरूलाई दिनुभएको एकदमै कोर मेसेजहरू हामी त्यो ठाउँमा पाउन सक्दछौँ। अब व्यवस्थाको पुस्तकको मुख्य पद हामी विचार गर्नेछौँ, की भर्स, त्यो चाहिँ हो व्यवस्थाको पुस्तक 7 अध्यायको 9 पद। द की वर्स अफ द बुक अफ ड्युट्रोनोमी, व्यवस्थाको पुस्तकको मुख्य चाबी पद, व्यवस्था 7 अध्यायको 9 पद। म यसलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। कति राम्रो शब्दहरू यहाँ चलाएको छ। पुरा व्यवस्थाको पुस्तकलाई सम्बोधन गर्ने पद, लिड गर्ने पद चाहिँ यही पद हो। यहाँ लेखिएको छ, उहाँ तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ अनि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। हालेलुया। परमेश्वरको वचनबाट हामी सबैलाई आशिष मिलोस्। बाइबलले भन्दैछ परमेश्वरले चाहिँ आफ्ना मानिसहरूसँग जससँग उहाँले करार बाँध्नु भएको छ उनीहरूप्रति उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर उनीहरूलाई आफ्नो दया देखाउन तयार हुनुहुन्छ। परमेश्वर उनीहरूलाई टिट्याउनको निम्ति हजारौं पुस्ताहरूलाई आशिष दिनको निम्ति तयार हुनुहुन्छ। प्रिय, आजको लागि चुनौती यही हो हाम्रो लागि र इस्राएलीहरूको लागि पनि।
कि हामी कतिको परमेश्वरलाई प्रेम गर्दछौँ। गॉड इज फेथफुल, उहाँ विश्वासयोग्य हुनुहुन्छ। बट आर वी फेथफुल बिफोर द लर्ड? के हामी परमेश्वरको अगाडि विश्वासयोग्य छौँ? प्रिय, हामी परमेश्वरलाई यदि साँचो प्रेम गर्दछौँ भने हामी मात्र होइन तर हाम्रो हजारौँ जेनेरेसन प्रभुमा आशिष हुनेछ। हालेलुया। एउटा उदाहरण म तपाईँलाई बताउन चाहन्छु। आज जति पनि पश्चिमका देशहरू, तपाईँ धनी धनी देश, एकदमै लिड रोलमा भएका देशहरूलाई हेर्नुहुन्छ, उनीहरू एकदमै सभ्य छन्, शिक्षित छन्, धनी छन्, डेभलप्ड भएको छ, सबै कुराको सुविधा छ। किन उनीहरू आशिषित भए? तपाईँलाई थाहा छ? एउटै कारण हो, सुरुमा उनीहरूको पुर्खाहरूले परमेश्वरलाई अत्यन्तै प्रेम गरे। प्रिय, अनि परमेश्वरलाई जसले प्रेम गर्छ परमेश्वर कसैप्रति पनि ऋणी हुनुहुन्न। हालेलुया। यदि हामी परमेश्वरलाई प्रेम गर्दछौँ, परमेश्वरको निम्ति केही मूल्य चुकाउँछौँ भने त्यसको कटनी हामीले मात्र नभएर हाम्रो आउनेवाला जेनेरेसन्सले त्यसको कटनी गर्नेछ। हालेलुया। इन्डियामा, विशेष गरी साउथ एरियामा, केरला साइडमा जानुहुन्छ भने, म प्रभुको अनुग्रहमा 2-3 पटक त्यो ठाउँमा गएँ। जस्तै हामी केरलामा इन्टर गर्दछौँ, त्यो देशको अवस्था नै केही अलग देखिन्छ। शान्त, सफा, हरियाली, विकसित, मानिसहरू सभ्य, सबै धनी छन्, राम्रो राम्रो महलहरू, एकदमै हवेली टाइपका महलहरू हुने गर्दछ। यो सबै किन भयो? पुरा इन्डियामा सुसमाचार प्रचार गर्नलाई मेहनत गर्ने, परिश्रम गर्ने प्रभुका दासहरू चाहिँ यो ठाउँबाट निक्लिएको हामी अनुमान गर्छौँ। मतलब बाइबलले अथवा इतिहासले त्यसरी भनेको छ। इतिहासले भन्दछ, जब हामी भारतको इतिहास हेर्दछौँ, केरलाबाट धेरै मिसनरिजहरू, नट इभन इन द इन्डिया, तर नेपालमा पनि, अन्य राष्ट्रहरूमा पनि सुसमाचार लिएर जानलाई प्रभुले चलाउनु भयो। कारण अहिले त्यो ठाउँमा आशिष छ। अझै पनि नर्थ इन्डिया साइडमा, खास गरी हामी बस्ने यो ठाउँहरूमा, युपीमा, बिहारमा, कतिवटा ठाउँमा अझै पनि जति विकसित हुनुपर्ने भइरहेको छैन। कारण चाहिँ मानिसहरू परमेश्वरलाई छोडेर मूर्ति पूजा, विभिन्न प्रकारका पापमा लागेको छ। प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, आज जतिजना यो वचन सुन्दै हुनुहुन्छ, यदि तपाईँ परमेश्वरलाई साँचो प्रेम गर्नुहुन्छ, परमेश्वरको निम्ति तपाईँ आफ्नो जीवन समर्पण गर्नुहुन्छ, तपाईँ प्रभुको निम्ति मूल्य चुकाउनुहुन्छ भने निश्चय नै तपाईँ र तपाईँको घराना र तपाईँको वंशले येशूको नाउँद्वारा आशिषलाई कटनी गर्नेछ। हालेलुया। परमेश्वर प्रति गरिएको मेहनत, परमेश्वरमा गरिएको परिश्रमलाई परमेश्वर त्यसलाई सम्झने परमेश्वर हुनुहुन्छ। वचनले यही भन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। अनि जससँग उहाँले प्रेमको करार बाँध्नु भएको छ, जसले उहाँलाई प्रेम गर्छ, तिनीहरूलाई, तिनीहरूको 1000 पुस्तालाई उहाँले दया देखाउनु हुनेछ। के आज तपाईँ र म परमेश्वरको दयाको पात्र हुन सक्छौँ? यदि हो भने हामी परमेश्वरलाई साँचो र पहिलो प्रेम गर्न सिकौँ। प्रिय, परमेश्वरलाई हामी प्रेम गरौँ, बाँकी परमेश्वरले आफ्नो काम हाम्रो जीवनमा गर्नु नै हुनेछ। हालेलुया। अब त्यसकारण यो पुस्तकको मुख्य पद भनेको यही, इस्राएलीहरूलाई वास्तवमा मूसाले यहाँ बताउन खोजेको सन्देश यही हो कि तिमीहरूको पिताहरूले, तिमीहरूको पुर्खाले परमेश्वरलाई जुन प्रेम गर्नुपर्ने थियो त्यो प्रेम उनीहरूले गरेका थिएनन्। तिमीहरूको पिता पुर्खाले परमेश्वरलाई गर्नुपर्ने जुन आदरको कुरा थियो त्यो आदर उनीहरूले गरेका थिएनन्। यसकारण तिनीहरूबाट अब तिमीहरूलाई चेतावनी छ, तिनीहरूबाट अब तिमीहरूले शिक्षा सिक्नु खाँचो छ। तिमीहरू चाहिँ परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण जीवनले यदि प्रेम गर्दछौ भने निश्चय नै परमेश्वरले आशिष दिनुहुनेछ। एउटा अर्को पनि पद यसैसँग सम्बन्धित, परमेश्वरलाई प्रेम गर्नेसँग सम्बन्धित म पढ्न चाहन्छु। व्यवस्थाको पुस्तक 6 अध्याय, व्यवस्थाको पुस्तक 6 अध्याय त्यसको 4 र 5 पद म पढ्न चाहन्छु।
9 पदसम्म म पढ्न चाहन्छु। व्यवस्था 6 अध्यायको 4 देखि 9 पद। यहाँ लेखिएको छ, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसी राख, ती तिमीहरूको निधारमा बाँधि राख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। आमेन। अब यहाँ मोसाले यो नयाँ पुस्तालाई भन्दैछ कि अब तिमीहरू चाहिँ हठी नहो, तिमीहरू चाहिँ आफ्ना पुर्खाहरू जस्तै, पिताहरू जस्तै परमेश्वरको विरोधमा कडा मनको नहो, विद्रोही स्वभावको नहो, तर तिमीहरूले आफ्नो मनलाई प्रभुमा समर्पण गर। यदि तिमीहरूले आफ्नो सारा हृदयले, सारा शक्तिले, सारा समझले उहाँलाई प्रेम गर्छौ भने उहाँको दया, उहाँको विश्वासयोग्यता 1000 पुस्तासम्म देख्न पाउनेछ। प्रिय हुन पाओस्, जब हामी व्यवस्थाको पुस्तक सिक्दछौँ हामी अझ बढी परमेश्वरलाई साँचो प्रेम गर्ने उहाँका छोराछोरीहरू बन्न सकौँ। त्यसकारण मुख्य पद जुन की वर्ष छ यसले हामीलाई दिएको सन्देश यही छ कि परमेश्वरलाई प्रेम गर्नु, साँचो प्रेम गर्नु भन्ने अर्थ हामी पाउँदछौँ। अब यो ठाउँ, यो पुस्तकको मुख्य की प्लेस भनेको पनि मोआबको मैदान नै हो, किनभने इस्राएलहरू त्यहाँबाट कतै पनि उनीहरू हलचल गरेको छैन। जति समय त्यो ठाउँमा बसे, त्यो ठाउँमा बस्दाखेरि चाहिँ बसेको ठाउँ चाहिँ मोआबको मैदान नै थियो। मोआबको मैदान भन्ने बित्तिकै तपाईँलाई गन्तीको पुस्तक पनि याद हुनसक्छ, जहाँ बालामले उनीहरूको लागि अगमबानी बोल्न आएको थियो। बालकको राजा, जो मोआबको राजा बालक उनी इस्राएलीहरूसँग डराएको थियो, इत्यादि कुराहरू यसै ठाउँसँग सम्बन्धित छ। अनि यही ठाउँमा नै मोसाको पनि मृत्यु भएको हामी पाउँदछौँ। वास्तवमा यही मोआबको मैदानमा नै हुँदाखेरि परमेश्वरले भन्नुहुन्छ कि मोसा अब तेरो रोल यहीँ खत्म भएको छ। मोसालाई परमेश्वरले यसै ठाउँमा अन्त गर्नुभएको हामी पाउँदछौँ। अब यो पुस्तकको की पर्सनहरू, मुख्य व्यक्तिहरू चाहिँ पहिलो चाहिँ मोसा आफै हुन्, किनभने मोसाकै भूमिका हामी यो पुस्तकमा देख्दछौँ। मोसाले लगभग 40 वर्षसम्म सेवकाई गरेको अनुमान गरिन्छ। मोसाको जम्मा उमेर 120 वर्ष थियो। 120 इयर्स ही लिभ्ड। अनि त्यो 120 वर्षमा 40 वर्ष चाहिँ उसले मिस्रको दरबारमा जीवन बितायो। एउटा लाभिस लाइफ उसले जियो। सबै शिक्षा, ज्ञान उसले त्यहाँबाट प्राप्त गर्यो। अनि अर्को 40 वर्ष चाहिँ ऊ मरुभूमिमा भेडा गोठालो भयो। यानि कि मिद्यानमा गएपछि उनले त्यहाँ विवाहबारी गरे र उनी त्यसै ठाउँमा बसोबास गरेर उनले भेडा बाख्रा चराउने काम गर्दथे। अनि परमेश्वरले जब यो 80 वर्षको मोसा भयो, 80 वर्षको उमेरमा पुगेपछि परमेश्वरले भन्नुभयो, अब चाहिँ त मेरो सेवकाईको लागि योग्य भएको छस्। यु आर क्वालिफाइड नाउ। त योग्य भएको छ सेवकाईको लागि। अनि परमेश्वरले मोसालाई बोलाउनु भयो अनि उसलाई मिस्र देशमा पठाउनु भयो। अनि जब परमेश्वरको बोलावट पायो, त्योदेखि अहिले उनको मृत्यु हुने समयसम्म मोसा लगभग 120 वर्ष पुगेका छन्। भनेपछि तपाईँ 40-40 3 भागमा डिभाइड गर्न सक्नुहुन्छ। 40 वर्ष मिस्रको जीवन, 40 वर्ष भेडा गोठालो चराउने जीवन, मरुभूमिमा जिउने जीवन, अर्को 40 वर्ष चाहिँ इस्राएलीहरूको अगुवा भएको जीवन। भनेपछि 40 वर्षको सेवकाईको लागि परमेश्वरले मोसालाई 80 वर्ष तालिम दिनुभयो। एउटा चाहिँ शैक्षिक तालिम दिनुभयो, अर्को चाहिँ प्र्याक्टिकल तालिम दिनुभयो। तब मात्रै परमेश्वरले मोसालाई सेवकाईमा बोलाउनु भयो। कतिपटक हामीहरू प्रभुको सेवा गर्ने भन्छौँ, तर हामी आफूलाई तयार गर्दैनौँ भने
प्रिय तयार नभएको व्यक्तिद्वारा प्रभुको काम हुन गाह्रो छ, किनभने ऊ कुनै पनि कुरामा म्याच्योर छैन। हामी दुईवटा कुरामा म्याच्योर हुनुपर्छ। एउटा चाहिँ शैक्षिक क्षेत्रमा परमेश्वरको वचनमा पनि हामी म्याच्योर हुनुपर्दछ। यदि वचनमा हामी परिपक्व भएनौँ, वचनको ज्ञान छैन, वचनको सिद्धान्त थाहा छैन भने हामी कसरी मानिसहरूलाई सेवा गर्न सक्छौँ, सिकाउन सक्छौँ? पहिलो चाहिँ हामी शैक्षिक एकाडेमिक लेभलमा हामी म्याच्योर हुनुपर्छ, वचनमा म्याच्योर हुनुपर्छ। दोस्रो चाहिँ अनुभवहरूमा, सेवकाईमा हामीले बिताएका अनुभव, प्र्याक्टिकल कुराहरूमा म्याच्योर हुनुपर्दछ। त्यसमा यो दुवै कुरा इम्पोर्टेन्ट छ। दुवै कुरा मोसाको जीवनमा हामी देख्दछौँ। एकजना व्यक्तिले यसरी भनेको मैले सुनेको छु कि उनले चाहिँ यसरी भन्छन्, प्रभुको सेवा गर्न किन पढ्नु पर्यो, किन तालिम लिनु पर्यो? परमेश्वरले त कमजोर व्यक्तिहरूलाई नै चलाउने हो। अनि उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो। म त इभन प्रचार गर्दा पनि त्यति बाइबल तयार गर्दिनँ। जब प्रभु खडा हुन्छ, प्रभुलाई भन्छु, प्रभु तपाईँको जे मर्जी छ त्यो मसँग बोल्नुहोस्, त्यही सिकाउँछु। ननसेन्स कुरा हो यो प्रिय। परमेश्वरको सेवा गर्नुभन्दा अगाडि फुल प्रिपरेसन हुनु जरुरी छ। प्रभुले 12 जना चेलाहरूलाई चुन्नुभयो, तर चुनेपछि याद गर्नुहोस् 3.5 वर्षसम्म उनीहरूलाई आफूसँग राखेर यो दुवै किसिमको तालिम दिनुभयो। एकाडेमिक तालिम पनि दिनुभयो, शैक्षिक तालिम, र प्र्याक्टिकल्ली पनि मिनिस्ट्रीमा इन्भल्भ गराउनु भयो। जब उनीहरू 3.5 वर्षसम्म येशूसँग हिँडे, तब येशू गइसक्नु भएपछि उनीहरूले त्यो अनुभवको आधारमा र त्यो शिक्षाको आधारमा उनीहरूले सेवकाई गर्न सक्षम भए। येशू आफैले पनि 3.5 वर्ष सेवा गर्नुभयो, तर 30 वर्ष उहाँले शान्त भएर तालिम लिनुभयो। प्रिय, बिना तयारी हामी प्रभुको सेवा गर्न सक्दैन। हजारौँ उदाहरणहरू बाइबलबाट म दिन सक्छु तपाईँलाई। त्यस कारण दोस्रो कुरा म तपाईँलाई भन्दैछु, यदि तपाईँमाथि प्रभुको सेवा गर्ने बोलावट छ, यदि प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ भने तपाईँले आफूलाई तयार गर्नु खाँचो छ, वचनको आधारमा पनि, प्र्याक्टिकल कुराको आधारमा पनि। त्यस कारण सबैभन्दा सजिलो चाहिँ बाइबल स्कुल या कलेजहरू या ट्रेनिङ सेन्टरमा हामी जाँदछौँ भने त्यो हाम्रो लागि फाइदा हुन्छ। अब कतिवटा परिस्थिति हुन्छ हामी त्यो ठाउँमा जान सक्दैनौँ भने, अहिले जुन एउटा क्लास यो मैले तपाईँलाई चलाउँदैछु, सर्वे, यो पनि एउटा ट्रेनिङ जस्तै हो प्रिय। यदि यसलाई तपाईँले सिरियसली लिनुहुन्छ, केही सिक्ने इच्छाको साथमा, केही सिक्ने त्यो मन बनाएर तपाईँ यो वचन सिक्नुहुन्छ भने तपाईँले जरुर यहाँबाट पनि तपाईँले शैक्षिक तपाईँले तालिम पाउन सक्नुहुन्छ, एकाडेमिक तालिम तपाईँले पाउनुहुन्छ। प्र्याक्टिकल त तपाईँले आफ्नो मण्डलीको पास्टरसँग रहेर तपाईँले गर्नुपर्दछ। बाँकी जुन एकाडेमिक शैक्षिक वचनको तालिम छ तपाईँले यो ट्रेनिङबाट पनि पाउन सक्नुहुन्छ। र अरू पनि हुन्छ, विभिन्न अनलाइन क्लासेसहरू पनि अहिले चल्दैछ। त्यस्तो जो व्यक्तिले सही रीतिले वचन सिकाउँदछ ती तालिमहरू हामी लिन सक्दछौँ। यदि हामी बाइबल स्कुल कलेज जान परिस्थिति छैन भने यो पनि एउटा राम्रो माध्यम प्रभुले हामीलाई दिनुभएको छ। तर मोसाको मुख्य व्यक्ति हामी मोसालाई देख्दछौँ। दोस्रो र अन्तिम व्यक्ति यहोशू नै हामी यो पुस्तकमा देख्दछौँ। की पर्सनमा दोस्रो व्यक्ति हो यहोशू। वास्तवमा अब यहोशूलाई हामी एक ठाउँमा मात्र यहाँ उल्लेख गरेको पाउँदछ, त्यो हो जब मोसाको मृत्यु हुने बेला आउँदछ। परमेश्वरले मोसालाई भन्नुहुन्छ, तैँले यहाँसम्म दुःख उठाइस्, तैँले यहाँसम्म मेरो सेवकाईलाई निरन्तरता दिइस्, यहाँसम्म त विश्वासयोग्य भइस्, अब चाहिँ तेरो ड्युटी सकिएको छ। अब तैँले आफ्नो सबै कार्यभार चाहिँ यहोशूलाई ह्यान्डओभर गर्नु। त्यसपछि यहोशूलाई मोसाले दिएको छ। अर्को एउटा कुरा मोसासँग जोडेर म अन्त गर्न चाहन्छु। यहोशूको बारेमा हामी फेरि यहोशूको पुस्तकमा हेर्ने नै छौँ। मोसाको मृत्युको समयमा 120 वर्ष पुग्दा पनि, तपाईँ व्यवस्था 34 अध्याय पढ्नु होला, पछि लेखिएको छ उनको आँखा धमिलो भएको थिएन। यानि कि पहिला जसरी उनी देख्न सक्दथे उनी त्यस्तै देख्न सक्दथे। अक्सर हामी जब बुढो हुँदै जान्छ हाम्रो आँखा धमिलो हुन थाल्छ, तर मोसाको आँखा चहकिलो थियो। जब ऊ जवान थियो त्यस्तै चहकिलो थियो। दोस्रो चाहिँ उसको बल पनि
उत्तिकै थियो भनेर बताएको छ। कमजोर थिएन, शक्ति घटेको थिएन, उत्तिकै बलियो थियो। अब मोसाले परमेश्वरलाई यो कुरा भन्न सक्थ्यो। म एउटा इमेजिनको कुरा तपाईँलाई भन्दैछु जो अक्सर आज अगुवाहरूले भन्ने गर्छन्। मोसाले भन्न सक्थ्यो, प्रभु म त अझै पनि बलियो छु, म त अझै पनि राम्रो देख्न सक्छु, किन मलाई तपाईँ अहिले नै यो सेवाबाट वञ्चित गर्नुहुन्छ? नै, म यो सेवा अझै गर्छु भनेर पनि उसले भन्न सक्थ्यो। बाइबलले मोसालाई किन नम्र, पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति किन भने थाहा छ तपाईँलाई? ऊ रिसाउने व्यक्ति पनि। मोसा धेरै ठाउँमा रिसाएको थियो। उचित कारणले रिसाउनु घमण्ड होइन, किनभने त्यहाँ त गल्ती भएको छ र रिसाएको छ। मोसाको एटिट्युडलाई तपाईँ हेर्नुहोस्, स्वभावलाई हेर्नुहोस्। उनले यो कुरा प्रभुलाई भन्न सक्थे, तर उनले एउटा पनि जवाब फर्काएको छैन। उनले भन्यो, प्रभु यदि तपाईँको इच्छा छ भने म मेरो सेवालाई यहीँ रोक्नेछु, म मेरो सबै सेवाको जिम्मेवारी योशुलाई हस्तान्तरण गर्नेछु। द्याट इज कल्ड ह्युमिलिटी। त्यो हो नम्रता भनेको। उसले चाहेको भए प्रभुसँग एकचोटि सोध्न सक्थ्यो, बहस गर्न सक्थ्यो, किनभने यतिका वर्षसम्म उसले काम गर्यो अनि अन्तिममा आएर प्रभुले रोकी भन्दाखेरि उसले भन्न सक्थ्यो, प्रभु म अझै पनि बलियो छु, मेरो आँखा तेजिलो छ, म गर्छु भनेर भन्न सक्थ्यो। तर उसले भनेको छैन। आज धेरै पास्टर्सहरू, लिडर्सहरू जो उच्च ओहदामा छन्, उनीहरूको उमेर पुगिसक्यो, उनीहरू केही गर्न नसक्ने अवस्थामा छन् र पनि उनीहरू यहोशुलाई ह्यान्डओभर गर्न चाहँदैनन्। यो एउटा उनीहरूको जीवनको, अब यसलाई के भनौँ, कडा शब्दमा भन्दाखेरि यो एक प्रकारले उनीहरूले घमण्ड या उनीहरूको एउटा पोजिसनप्रतिको मोहलाई नै देखाउँदछ। प्रिय, हामी पोजिसनलाई प्रेम गर्ने होइन, हामी प्रभुलाई प्रेम गर्ने व्यक्ति हुनुपर्दछ। हालेलुया। आशा गर्दछु आजको क्लास तपाईँहरूको लागि आशिषमय भएको छ अनि भोलि हामी अझै कन्टिन्यू गर्नेछौँ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।